Hello student, today we are going to discuss lesson number 2, basis of the formation of society. के को आधारमा हैन समाजको गठन भएको भन्ने बारेमा आज हामी यो लेसनमा पढ्न गइरहेका छौं. So let's start. Introduction. Formation of society basis on various things. This basis may differ from one age to another. A brief description of each of the base follows next. Stone Age, Agriculture Age, Industrial Age, मोडर्न एज. यहाँ भन्न खोजेको के छ भने हैन धेरै कुराको आधारमा हैन यो समाजको के छ त के छ भएको छ गठन भएको छ समाज गठन भएको छ बनाउनेको छ. धेरै के एउटा युगदेखि अर्को युगसम्म के भएको छ ती आधारहरू के छन् त विभिन्न छन् हैन. ती विभिन्न तिनी एजहरू अथवा त्यो के त त्यो बेसिसहरू पनि के गरेको छ यहाँ तल डिस्क्राइब गरेको छ एकपछि अर्को हैन. So first हामीलाई दिएको छ स्टोन एज, सेकेन्ड एग्रिकल्चर एज, थर्ड इन्डस्ट्रियल एज र फोर्थमा चाहिँ मोडर्न एज. द फर्स्ट वान, द स्टोन एज. ह्युमन बिङ इज बिलिभड टु हेभ बीन डेभलप्ड फ्रम अ स्पेशल स्पेसिस अफ मंकी. यसमा भन्न खोजेको के छ भने हैन मानवको विश्वास चाहिँ के छ भने हामी मानवहरूको विकास केबाट भएको त बाँदरको प्रजातिबाट भएको हो भन्ने के छ त विश्वास छ बनाउनेको छ. बिफोर द स्टेज अफ पर्मानेन्ट सेटलमेन्ट ह्युमन्स युज टु लिभ इन फरेस्ट. मानिसहरूको के त स्थानीय हैन बन्दोबस्त हुनुभन्दा अगाडि के थियो त मानिसहरू कहाँ बस्थे त जंगलमा बस्थे भनेको छ. दे एट फ्रुट्स, shoots, roots and other edibles found in the forest. They hunted the animals there and ate without cooking. Their life was difficult as they had to move from one place to other for food. Their shelter at cave and where leaves or plants or wood brick. As most of the weapons they used in those days were of stone. This period is known as the Stone Age in the world history. यसमा भन्न खोजेको के छ भने पहिला मानिसहरूले के गर्थे त फलफुलहरू खाने हैन उनीहरूले के गर्थे त रुखको माथिल्लो भाग जस्तै हाँगाहरू चबाउने पातहरू चबाउने हैन कि त त्यो बिरुवामा फलेको फलहरू खाने काम गर्थे हैन जराहरू खान्थे र जंगलमा हैन जंगलमा खान मिल्ने जस्ता कुराहरू उनीहरूले के गर्थे त खान्थे भनेको छ. र जंगलमा उनीहरूले हैन के त एनिमलहरूको हैन जनावरहरूको उनीहरूले के गर्थे शिकार गर्थे त्यहाँ हैन र उनीहरूले के गर्थे त बिना पकाइ हैन नपकाइकिन उनीहरूले के गर्थे त त्यो काँचो मासु उनीहरूले के गर्थे खान्थे भनेको छ. र तिनीहरूको लाइफ चाहिँ एकदमै के थियो त डिफिकल्ट हैन एकदमै मुस्किल हैन कठिन टाइपको थियो हैन. उनीहरू आफ्नो खानको लागि बसोबास गर्नको लागि हैन उनीहरू के गर्थे त एक ठाउँदेखि अर्को ठाउँ के गर्थे जान्थे हैन. उनीहरूले कहिलेकाहीँ के त गुफाहरूमा आफ्नो जीवन बिताउँथे भने हैन उनीहरूले के गर्थे त आफ्नो कपडाहरू लगाउनको लागि उनीहरूले के को युज गर्थे त पातहरू भयो हैन प्लान्टहरूको हाँगाहरू के गरेर भाँचेर हैन र कहिलेकाहीँ के त त्यो दाउराको हैन मुडाको के त बोक्राहरू के गरेर लगाएर त्यसको हैन कपडा बनाएर लगाउँथे भनेको छ. र त्यो जमानामा हैन त्यो युगमा के थियो त मानिसहरूको हैन हतियार भनेको नै के को थियो त ढुङ्गाको थियो. त्यही भएर त्यो पिरियडलाई के भनिन्थ्यो त ढुङ्गे युग भनेर भनिन्थ्यो हैन हिस्ट्रीमा वर्ल्ड हिस्ट्रीमा नै भनेको छ. So the next is the agriculture age हैन. After crossing over the Stone Age, human beings reached the next age, the age of permanent settlement. In this age, human beings learned agriculture and livestock farming. They moved from one place to other for searching a new land for agriculture and better pasture land for animals. They learned many skills in the age. They also learned the handicraft and produced them in a small scale. यो प्याराग्राफमा भन्न खोजेको के छ भने हैन स्टोन एज पछि के आयो त स्टोन एज
गइसकेपछि अर्को एज आयो त्यसलाई के भनिन्छ त हैन स्थानीय व्यवस्था हैन अथवा स्थानीय हैन बन्दोबस्तको एज भनिन्छ युग भनिन्छ भनेको छ र त्यो एजमा हैन त्यो युगमा मानिसहरूले के गर्न थाले त कृषि हैन सिक्न थाले उनीहरुको लाइफस्टाइल हैन लाइफ स्टकहरु फार्मिङ गर्नको लागि उनीहरुले के गर्न थाले सिक्न थाले हैन र उनीहरु के गर्न थाले त हैन एनिमलहरुलाई हैन के गर्ने चराउने थाले हैन अनि के त्यहाँ उनीहरुले के गर्न थालेका थिए त त्यो एजमा एनिमलहरुलाई पाल्न थालेका थिए हैन त्यो एनिमलहरुलाई पाल्ने हैन उनीहरुले चराउने ठाउँहरु खोज्न थाल्ने एग्रिकल्चरको लागि पर्फेक्ट हैन सर्चिङ न्यू ल्यान्डहरु उनीहरु के गर्न थाले खोज्न थाले एक ठाउँदेखि अर्को ठाउँ गएर हैन र अर्को कुरा यसमा के पनि भनेको छ भने उनीहरुले हैन धेरै सिपहरु पनि के गरे उनीहरुले सिके भनेको छ यो युगमा र मानिसहरुले हातबाट बनाउने हैन चीजहरु पनि उनीहरुले के गर्न थाले सिक्न थाले र उनीहरुले के गर्थे यसलाई एउटा स्मल स्केलमा पनि उनीहरुले के गर्न थाले प्रोड्युस गर्न थाले हैन सानो उद्योग जस्तोमा उनीहरुले के गर्न थाले चलाउन बनाउन थाले तिनीहरुको युज गर्न थाले भनेको छ सो यसै गरेर वी आर इन द नाउ द इन्डस्ट्रियल एज आफ्टर द ग्रेट डेभलपमेन्ट अफ एग्रिकल्चर ह्युमन बीइङ एस्टाब्लिश्ड इन्डस्ट्रीज to use the agro-based raw materials. Later, there was the invention of machines, and this leads humans to industrialization. It means human beings established big industries and used agriculture products as raw materials. They even extracted minerals and used them as raw materials from the mineral-based industries. Human life became faster, more competitive, and more comfortable in the industrial age because the machines were used to work more effectively, efficiently, and promptly than man. यो प्याराग्राफमा भन्न खोजेको के छ भने हैन कृषिको विकास भइसकेपछि के गर्न थाले त मानवहरूले हैन उद्योगको के गर्न थाले स्थापन गर्न थाले हैन स्थापित गर्न थाले उद्योगलाई हैन र के को लागि त के को युजको लागि एग्रो बेस्ड र मटेरियल्सको लागि हैन यसमा के पनि भनेको छ भने पछि के भयो त मेसिनको पनि के भयो त आविष्कार भयो बिस्तारै बिस्तारै जसले गर्दा हैन उद्योगमा हैन एकदमै के भयो त उले ठुलो हात पुर्यायो हैन धेरै सहयोग गर्यो र यहाँ के भनेको छ भने एग्रिकल्चरमा भएका जुन हैन कृषिमा जुन उत्पादन भएका जुन चीज छन् त्यसलाई इन्डस्ट्रीमा के को रूपमा ल्याइन्छ त र मटेरियल्स मिन्स कच्चा पदार्थको रूपमा ल्याइन्छ भनेको छ र मानिसहरूले के गर्न थाले ठुला ठुला के त उद्योगहरू खोल्न थाले हैन अथवा स्थापन गर्न थाले अनि के को युजको लागि त एग्रिकल्चर प्रोडक्टको हैन रूप एग्रिकल्चरबाट प्रोडक्ट भएका मटेरियल्स हैन र मटेरियल्सको युजको लागि र उनीहरुले के पनि गर्न थाले भने हैन उद्योगहरू खोलिसकेपछि उनीहरुले हैन खनिज पदार्थहरू उनीहरुले के गर्न थाले त निकाल्न थाले भनेको छ र त्यसलाई के गर्न थाले त एज अ र मटेरियलको युजमा उनीहरुले के गर्न थाले युज गर्न थाले हैन रूपमा र अर्को कुरा के पनि भनेको छ भने मानिसहरुको जीवन के एकदमै के भयो त छिटो भयो हैन एकदमै हैन के त प्रतिस्पर्धी भयो हैन एकदमै कम्फर्टेबल टाइपको भयो हैन के को लागि केले गर्दाखेरि त इन्डस्ट्रियल एजले गर्दा हैन र उनीहरुले हैन मेसिन के को लागि यो कम्फर्टेबल भयो हैन इन्डस्ट्रियल एजमा के को मद्दतले गर्दाखेरि त इन्डस्ट्री मतलब इन्डस्ट्रीलाई एउटा ठुलो हात पुर्याउने के हो त मेसिन हो हैन मेसिनले गर्दा हैन कामहरु पनि एकदमै के त छिटो हैन र एकदमै सहज रूपमा एकदमै क्वालिटी रूपमा हैन भएको थियो मानिसहरूले गर्नु भन्दा पनि राम्रो भयो भनेर यसमा के भनेको छ so the next one is the modern age. Present day humans are in the phase of science and technology. This has converted the whole world as a global village. No distance is explored. Human beings have reached even to the moon. There has been rapid progress in the field of education, health, transportation, communication, etc. In this modern age, service sector has become the key aspects of life. Many people have involved in this sector and it has helped to change the economic of the world.
यो प्याराग्राफमा भन्न खोजेको के छ भने अहिले मानिसहरूको हैन मानवको जीवन अहिले के मानवहरू केमा कुन स्थितिमा छन् त साइन्स र टेक्नोलोजीको स्थितिमा छन् भनेको छ र हैन उनीहरूले के गर्न थाले त पुरै दुनियाँलाई हैन उनीहरूले के गर्न थाले एउटा कन्भर्ट गरेर एउटा ग्लोबल भिलेज एउटा गाउँ बनाउन थाले हैन गाउँको रूपमा लिन कन्भर्ट गरे हैन उनीहरूले परिवर्तन गरे र अर्को कुरा यहाँ के भनेको छ भने त्यहाँ कुनै डिस्टेन्सहरू छैन कि मानिसहरू एक ठाउँदेखि अर्को ठाउँबाट उनीहरूले के गर्न सक्छन् सजिलै कुराकानी एज हैन उनीहरू धेरै माइल टाढा भए पनि हैन उनीहरू के जस्तो फिल गर्छन् त उनीहरू आफूसँगै छन् जस्तो भन्ने त्यति डिस्टेन्स त्यहाँ कुनै के छैन त छैन भन्न खोजेको हैन उनीहरू धेरै टाढा भए तापनि त्यस्तो टाइपको अनुभव छैन उनीहरूलाई भन्ने खोजेको छ टेक्नोलोजीले गर्दाखेरि के छ त उनीहरूलाई सबलाई के गरेको छ एकै ठाउँ गराएको छ भनेको छ सो अर्को कुरा के भन्न खोजेको छ भने मानिसहरू हैन मानवहरूमा अहिले के गर्न थाले त यो एजमा हैन के गरे त चन्द्रमामा गएर पनि उनीहरू के गर्न थाले चन्द्रमामा पनि उनीहरू पुगिसके भन्न खोजेको छ यसमा र उनीहरूले यो अहिलेको स्थिति भनेको के त एकदमै राम्रोसँग एकदमै चाँडै हैन छिटो रूपमा हैन अहिले के गर्ने त प्रोग्रेस गर्ने हैन र केको फिल्डमा त केको क्षेत्रमा त एजुकेसनको क्षेत्रमा हैन हेल्थको ट्रान्सपोर्टेसन कम्युनिकेसन भयो हैन यी कुराहरुमा उनीहरूले के गर्न थाले एकदमै राम्रोसँग हैन प्रोग्रेसहरू गरिरहेका छन् भन्न खोजेको छ र यसमा अर्को कुरा के पनि भनेको छ भने मोडर्न हैन एजमा उनीहरूले के गर्छ एकदमै सबैभन्दा हैन सर्भिस सेक्टरलाई एकदमै महत्त्वपूर्ण दिन्छ हैन एकदमै एउटा लाइफको हैन मान्छेले अब जुनै पनि चीजमा हैन जुनै पनि फ्यासिलिटीमा उनीहरूले के चाहन्छन् त सर्भिस सेक्टरहरूले उनीहरूले के गर्न चाहन्छन् हैन जस्तै तपाईहरु जानुभयो हैन कहीं पसलमा के किन जानुभयो भने अथवा त्यहाँ सर्भिसिङ गर्ने त्यहाँ के हुन्छ त एउटा सिस्टम हुन्छ मानिसहरूले अहिले के गर्न थाले त आफ्नो जीवन हैन सहज गराउनको लागि हैन पहिला मानिसहरूले एउटा के फोनहरु अथवा एउटा टिभीहरु किन्न पर्यो भने उनीहरूले के गर्नु पर्थ्यो त आफ्नो हैन ट्रान्सपोर्टेसनको उनीहरूले फी हैन आफै भर्नु पर्थ्यो भने उनीहरूले चाहिँ हैन ट्रान्सपोर्टेसनको चार्ज उतिर दिन्छन् र तर अहिले के गर्छन् त होम डेलिभरी भयो हैन त्यस के हुन्छ सर्भिस सेक्टरमा पर्छ के सो मानिसहरूको जीवन अहिले केमा के त एउटा के महत्त्वपूर्ण हैन सर्भिस सेक्टरलाई एउटा महत्त्वपूर्ण रूपमा यो एजमा मानिन्छ हैन त्यही भएर धेरै मानिसहरू हैन सर्भिस सेक्टरमा धेरै के छन् त इन्भल्भ छन् भनेको छ जसले गर्दा हैन के विश्वको नै के गरेको छ हैन स्थितिमा हैन अथवा अर्थ व्यवस्थामा उनी के गरेको छ एकदमै ठूलो चेन्जेसहरु गरेको छ भन्न खोजेको छ नेक्स्ट वान फ्याक्टर्स needed for the formation of society while developing in terms of occupation and comfort human beings also have developed its social status the relationship of a human being to others has become more closer and stronger. In the Stone Age, human beings might have taken help of others only for hunting big animals. Now, survival of one has become almost impossible without others. This need factor in the main reason of formation of society. Moreover, the following are other factors. 1. Social culture. 2. Cooperation. 3. Responsibility. 4. Security. 5. Social thoughts and feeling. 6. Interest, profession, occupation. यो प्याराग्राफमा भन्न खोजेको के छ भने हैन पेशागत रूपमा जब मानिसहरूले विकास गर्न थाले हैन एज अ कम्फर्ट हैन उनीहरूले के गर्न थाले त मानिसहरूले आफ्नो सोशल स्ट्याटस के गर्न थाले विकास गर्न थालेछन् भनेको छ र मानिसहरूले यहाँ के गर्न थाले रिलेसनशिपहरु पनि के गर्न थाले बनाउन थाले एकअर्कामा हैन र त्यो एकदमै के त उनीहरू एकदमै क्लोज र एकदमै स्ट्रङ त्यो रिलेसनलाई स्ट्रङ गराउन थाले भनेको छ र यसमा के भन्न खोजेको छ भने यो एजमा हैन मानिसहरू एकदमै नजिक छन् हैन उनीहरुको एकअर्कामा के छ त सद्भावहरु छ उनीहरु मिल्छन् भने पहिलो स्टोन एजमा चाहिँ मानिसहरूले हैन अरूको सहयोग तब मात्र लिथे जब उनीहरूले के त बिग एनिमलहरुको जब हैन शिकार गर्न जान्थे तब मात्र उनीहरूले के गर्थे त अरूको हैन सहयोग लिउँथे भनेको छ तर अहिले चाहिँ हैन
बाँच्नको लागि पनि हैन एउटा हैन कोही बाँच्नको लागि भए पनि अर्को बिना यो के छ त असम्भव छ भन्न खोजेको छ र यसमा के भन्न खोजेको छ भने हैन यी कुराहरू यसमा के त हाम्रो हैन सोसाइटी समाजको हैन गठन हुनको लागि यी कुराहरू चाहिन्छ हैन पहिला त के त मान्छेहरूको रिलेसनहरू चाहियो हैन मान्छेहरू के गर्नुपर्ने हुन्छ मिल्नु पर्ने हुन्छ हैन र एकअर्का बीच हैन मानिसहरू के गर्न सक्दैनन् आफ्नो बेसिक निडहरू पनि पूरा गर्न सक्दैनन् भने हैन र अरु कुराहरुमा नि अरु फ्याक्टरहरु पनि यसमा के छ त दिएको छ जस्तै सोशल कल्चरहरु हैन कोअपरेसन रेस्पोन्सिबिलिटी सेक्युरिटी सोशल थट्स एन्ड फिलिङ इन्ट्रेस्ट प्रोफेसन अकुपेसनहरु यिनीहरु पनि के हुन् त अरु अन्य फ्याक्टरहरु हुन् भनेको छ सो नाउ वी आर इन द एक्सरसाइज सो लेट्स रिड सो एक्सरसाइज नम्बर 1 त हजुरले आफै गर्न सक्नुहुन्छ हैन यसमा के भन्न खोजेको छ नि फिल इन द ब्ल्याङ्क्स एन्ड रिराइट द सेन्टेन्स भन्न खोजेको छ इन एक्सरसाइज नम्बर 1 मा सो ए नम्बर पीपल युज डट वेपन इन अ स्टोन एज हैन के को हैन कि मानिसहरूले के को वेपन हैन स्टोन वेपन के गर्थे युज गर्थे स्टोन एजमा भनेर लेख्न सक्नुहुन्छ यसै गरेर हजुरले अरु चाहिँ हजुरले आफै गर्नुपर्ने हुन्छ सो आई विल जस्ट रिड ओन्ली ओके So B number, the present day world is dot oriented भन्ने खोजेको छ so you have to write the answer by yourself. C number, permanent settlement was launched in the dot age. D number, human being dot wild animal and ate them dot in the stone age. E number, permanent settlement made life more dot. So fill in the blanks you have to do by yourself, you have to try. So if you don't if you have any confusion about it so you can inform to me. So likewise we are in the exercise number 2. Write short answer of the following question. A number, list out any 4 bases of formulation of human society. कम्तिमा 4 वटा बेसिसहरु हैन समाजको के रे मानवको हैन समाजको हैन मानवको समाजलाई के त गठन गर्नको लागि हैन 4 वटा बेसिस लेख्नु भन्न खोजेको छ यु क्यान अल्सो राइट स्टोन एज हैन एग्रिकल्चर एज इन्डस्ट्रियल एज र आको के त लास्टमा मोडर्न एज भनेर लेख्न सक्नुहुन्छ सो यस्तै गरेर वी आर इन बी नम्बर सो कम्पेयर ह्युमन लाइफ of a stone age with that of agriculture age in a 2 points भन्न खोजेको छ कम्पेयर गर्ने हैन स्टोन एज र एग्रिकल्चर एज लाई हैन कम्पेयर गरेर त्यसलाई के गर्ने दुई वटा पोइन्टमा लेख्ने भन्न खोजेको छ हैन सो यु हैव टु डु दिस अल्सो सी नम्बर what were the changes brought out by industrialization mention any 2 of them हैन इन्डस्ट्रियलाइजेसनबाट चेन्जहरु के आए त हैन तपाईहरुले त्यसमा कम्तिमा 2 वटा लेख्नुस् भन्न खोजेको छ के त 2 वटा मेन्सन गर्नुस् भन्न खोजेको छ यु क्यान डु दिस अल्सो सो डी नम्बर why is the present day world called the world of service give any 2 reason 2 वटा हैन अहिले प्रेजेन्ट डे लाई हैन दुनियालाई के भनिन्छ त वर्ल्ड अफ सर्भिस भनेर भनिन्छ किन भनेर 2 वटा रिजन दिने भन्न खोजेको छ सो इन ई नम्बर आर पीपल इन अल पार्ट अफ नेपाल मोडर्न गिभ रिजन हैन नेपालको सबै भागमा के छ त मोडर्न छ त भनेर यसको रिजन दिनुस् भन्न खोजेको छ भने किन छैन भने किन भन्ने कुरा हैन रिजन दिनुस् भन्न खोजेको छ सो एफ नम्बर why were the human societies formed हैन why were the human societies formed write any 4 factors of their formation भनेको छ मानवको हैन समाज किन बन्छ हैन र किन हैन त्यसको फ्याक्टरहरु के हुन् त्यो गठन हुनको लागि भन्ने कुरा यसमा के भनेको छ यु क्यान इजिली राइट फ्रम द लास्ट प्याराग्राफ सो प्रोजेक्ट वर्क चाहिँ हजुरले एकचोटी हेर्नुस् so we will discuss about this also so if you have any confusion in this exercise you can inform to me हैन यदि केही प्रब्लम छ भने मलाई भन्दा हुन्छ हैन मलाई इन्फर्म गराउँदा हुन्छ म हजुरलाई के गर्छु त्यसमा सहयोग पुर्याउँछु त्यो सल्भ गर्नलाई so I think this much for today and we have already finished this chapter I mean lesson number 2
बेसिस अफ फर्मेसन अफ सोसाइटी। यदि यसमा यो च्याप्टरमा अथवा यो लेसनमा केही प्रब्लम छ भने पनि हजुरले इन्फर्म गर्न सक्नुहुन्छ। केही कुरा बुझ्नु भएन भने हैन, यु क्यान रिमार्क इट एन्ड यु हेभ टु इन्फर्म टु मी। सो थ्याङ्क यू दिस मच फर टुडे।